राष्ट्र स्वतन्त्र पार्टी पनि उहाँले जुन प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको छ त्यसको घोर विरोध गर्छ, घोर भर्त्सना गर्छ। तर हामीले आज सदन स्थगित गराएका होइनौँ। हामीले उहाँ सदनमा उपस्थित हुनुपर्छ चाँडोभन्दा चाँडो। आज राति 12 बजीसम्मको समय छ, अझै पनि हामी सदन चलाउन सक्छौँ। आउनुहोस्, प्रधानमन्त्री उपस्थित हुनु पर्यो, आजको सदन बोलाइनुपर्छ। अहिले तत्कालै सदनमा बसेर उहाँले उत्तर दिएर यो जवाफदेहिता प्रस्तुत गरेपछि त्यो मिटर ब्याजी सम्बन्धीको जुन मुलुकी संहिता ऐन छ त्यसलाई अगाडि सारेर आज जसरी पनि यो पारित गरिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। हामीलाई त बोल्न दिएको थिएन नि त, हामीलाई बोल्न दिएको थिएन नि त। उहाँहरूका कमजोरी उहाँहरूलाई थाहा छ, ती सबै कमजोरी के हुने भए एकपछि अर्को अनुसन्धान धारमा आउने र अपराधको प्रकृति आधारमा दण्डित हुने भएपछि अर्को पटक त निर्वाचन उठ्ने पात्रै खोज नभेटाउने स्थिति पनि देखिन्छ। संस्था भ्रष्टाचारको कमान्डरहरू हुनु, त्यो ती कमान्डरहरू अहिले के भन्छ आत्तिका छन्, उत्तेजित भएका छन्, डराएका छन्, रातदिन उहाँहरूलाई निद हराम भएको छ र कहीँ न कहीँ के गर्छन्, यो चाहिँ सरकारलाई कमजोर बनाउने है, यो सरकारले लिएका चाहिँ अब सुशासन समृद्ध सामाजिक न्यायको क्षेत्रमा लिएका स्टेपहरूलाई कमजोर बनाउने र भ्रमित पारेर सरकारलाई चाहिँ ढाल्न सकिन्छ कि आइसोलेसन र डोमिनेसनमा पार्न सकिन्छ कि निरुत्साहित बनाउन सकिन्छ कि यो भ्रष्टाचार विरोधी फाइलहरू रोक्न सकिन्छ कि हिजो त रोक्नु भएको थियो नि केपी ओलीकै नेतृत्व सरकारमा ललिता निवास काण्डको चाहिँ अख्तियार मार्फत मान्यदेव वक्ताले अझ मान्यदेव वक्ताले यो मुद्दा नचल्ने भनेर निर्णय गरेको थियो 1977 सालमा। अहिलेको सरकारले खोलिदियो फेरि हो उहाँहरूलाई त्यस्ता त वाइट बडी गोकर्ण रिसोर्ट अथवा गिरिबन्धु टी स्टेट यस्ता धेरै फाइलहरू खोल्ने डरले उहाँहरूले अहिले यो बहाना निकाल्नु भएको। अब त्यो राजीनामाको विषय चाहिँ नि एमाले राखेको विषय उहाँहरूको त अब संसदीय दलको बैठक बसेर नै निर्णय गर्नुभएको रहेछ होइन, त्यो उहाँको कुरा भयो। हाम्रो चाहिँ नि कस्तो भने यस्तो महत्त्वपूर्ण समयमा आज यसै पनि हेर्नुहोस् तपाईँले हिजोको अस्तिको तपाईँको रविन्द्र मिश्रको द प्रिन्टको आर्टिकल हेर्नुहोस् होइन, यो यावत कुराहरूले यो व्यवस्थामाथि हामीले जो सङ्घर्ष गरेर ल्याएको राजनीतिक व्यवस्थामाथि अनेक किसिमको एक किसिमको आक्रमण भइरहेको बेलामा त्यसको कार्यकारी प्रमुख जस्तो मान्छेले पनि यति सस्तो कुरा यति संविधान विपरीत कुरा संसदलाई यति अवमूल्यन गर्ने कुरा गरे पछाडि त सबै आफूभित्र रहेका भ्रष्टहरू जेल जान्छन्, त्यो केही त जेल गइसके फेरि यो जेल जाने प्रक्रिया निरन्तर अगाडि बढ्ने भयो भने उहाँलाई चिन्ता छ, ईर्ष्या छ। अझ आज त के थियो भने यो चाहिँ अब मिटर ब्याज पीडितहरूको चाहिँ यो मिटर ब्याज पीडितहरूलाई न्याय दिने गरी होइन ऐन ल्याइँदै थियो, मिटर ब्याजीहरूलाई चाहिँ कारवाही गर्ने ऐन ल्याइँदै थियो र त्यहाँ पनि उहाँहरू जोडिन्छ फेरि होइन, उहाँहरूका भ्रष्ट मान्छेहरू जोडिन्छन्। त्यसमा अहिले पछिल्लो चरणमा सुशासन समृद्धि र सामाजिक न्यायको क्षेत्रमा गण प्रचण्डको नेतृत्व सरकारले गरेको जो काम छ त्यो कामप्रति उहाँहरूको ईर्ष्या हो, डाह हो, पूर्वाग्रह हो। आज संसद अवरुद्ध गर्नुपर्ने कुनै पनि कारण छैन। राष्ट्रको एउटा गरिमामय पदमा हुनुभएको प्रधानमन्त्रीज्यूले हिजो कुनै सार्वजनिक भेलामा सार्वजनिक ठाउँमा गएर मलाई प्रधानमन्त्री बनाउनको लागि कोही एक भारतीय व्यक्ति अथवा भनौँ मैले नामै लिनुपर्दा प्रीतम सिंहको किताब विमोचनमा जाँदै गर्दाखेरि उहाँले चाहिँ उहाँ व्यक्ति चाहिँ राजनीतिमा सक्रिय हुनुहुन्छ, उहाँले चाहिँ मेरो लागि मलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली धाउनुभयो भन्ने जस्तो अभिव्यक्ति हाम्रो राष्ट्रको एउटा सार्वभौमिकतामाथि घातक प्रहार गर्ने खालका अभिव्यक्ति आइसकेपछि आज प्रमुख प्रतिपक्ष जुन हुनुहुन्छ दलको तर्फबाट उहाँलाई राजीनामा माग भयो तपाईँलाई थाहा छँदैछ होइन, त्यही भएर चाहिँ अब उहाँहरूले सदन चल्न दिनु भएन, त्यो कारणले चाहिँ अवरुद्ध भएको छ। हाम्रो माग पनि त्यही हो, हामीले राजीनामा हाम्रो माग त्यही हो भनेको मतलब राजीनामा हामीले मागेका होइनौँ। हामीले अब प्रधानमन्त्री जस्तो व्यक्ति हाम्रो जसले हामीले बनाएको हो नि त प्रधानमन्त्री, जनताले बनाएका हुन् नि त होइन, जननिर्वाचित सांसदहरूले बकैदा भोट गरेर बनाएको प्रधानमन्त्री हो होइन, र उहाँले गएर सार्वजनिक ठाउँमा गएर मलाई चाहिँ कोही एउटा व्यक्तिले अब भनौँ नामै लिनुपर्दा प्रीतम सिंहले चाहिँ भारतमा दिल्ली पटक पटक धाएर मलाई प्रधानमन्त्री बनाउनु भएको भन्ने जस्तो अभिव्यक्ति यस्तो निकृष्ट यस्तो लाज मर्दो अभिव्यक्ति दिएपछि त्यो गरिमामय पदमा भएको व्यक्तिले आएर सदनमा स्पष्टीकरण दिनुपर्छ, सरकार सदनप्रति जवाफदेह हुनुपर्छ, सदन चाहिँ जनताप्रति जवाफदेह हुनुपर्छ। हामी जनताप्रति जवाफदेह हुनको लागि सरकारले आएर सदनमा भनिदिनु पऱ्यो नि त, यसको स्पष्टीकरण दिनुपर्छ। हामीले तत्कालै यसरी आजको यो दिनमा जुन एउटा अध्यादेश पास हुनुपर्ने दिनमा होइन मिटर ब्याजी पीडितहरूको पक्षमा जुन अध्यादेश आइरहेको थियो आज पास हुनुपर्ने, आज 60 दिन पुगेको, आज राति 12 बजीसम्म पास हुनुपर्ने दिनमा पनि सरकार यसरी गैर जिम्मेवार भएर सदनमा उपस्थित नभइदिनाले यसरी स्थगित गरिदिनाले यो सदन अगाडि बढेको छैन। यो चाहिँ ती पीडित
मिटर ब्याजी पीडितहरुप्रतिको अन्याय हो भन्न चाहन्छु। तपाईहरुलाई पो दोष लगाइराछन्, तपाईले यो बैठक स्थगित गर्नाले या तपाईहरु अवरोध गर्नाले आज मिटर ब्याजीहरुको हामीले कहाँ अवरोध गरेको छौ? हामीले त बोलेकै छैन। हामीले सदन यस्तो छ, सदनको प्रक्रिया तपाईहरुले बुझ्न जरुरी छ। सुरुमा जब सदन सुरुवात हुन्छ त्यति बेला उठिन्छ, त्यो उठेर चाहिँ हामीले आकस्मिक समय माग गर्ने हो। हाम्रो दलले उठेर आकस्मिक समय माग गरेको थियो तर हामीलाई बोल्न दिएको थिएन। हामीले के थाहा त्यो बेलामा के अभिव्यक्ति दिन्छौँ भन्ने कुरा त हामीले राख्नै पाएका छैनौँ नि। होइन, पक्ष विपक्षी व्यवहार भयो भन्ने हो तपाईँको? अब त्यो चाहिँ जनताले हेरिरहे राख्नु भएको छ। हामीलाई त्यो बेला बोल्न दिएको थिएन। त्यो बोल्नभन्दा अगाडि नै प्रमुख प्रतिपक्षले राजीनामा माग गर्ने बित्तिकै त्यहाँनिर चाहिँ सदन स्थगित भएको छ र आज चलेको छैन, अगाडि बढेको छैन भन्न चाहन्छु। यहाँ मैले के बुझिरहेको छु भने यो आज जुन एउटा मिटर ब्याजी पीडित हरूको लागि भनेर उहाँहरूको पक्षमा एउटा नीति एउटा ऐन बनेर एउटा पारित भएर आउने अवस्थामा थियो, होइन, अध्यादेश आज 60 दिन हुँदै गर्दाखेरि पारित हुनुपर्नेमा मलाई के लागिरहेको छ भने यो पुराना दलहरूको साँठगाँठमा आज चाहिँ प्लानिङ हुनसक्छ भन्न चाहन्छु। किनभने हामी यस राजनीतिमा नयाँ छौँ, हामी चोखो छौँ, हामी गर्दैनौँ पनि त्यस्तो कार्य। पक्कै पनि यहाँ तपाईँको मिटर ब्याजमा दिनेहरू लगाउनेहरू साहुहरू ती थालुहरू तिनीहरू चाहिँ कहीँ न कहीँ पुराना दलसँग आबद्ध भएका कार्यकर्ताहरूलाई संरक्षण गर्नको लागि आज यो विधेयक चाहिँ जानाजान नियतवश फेल गराउनको लागि यो सदन स्थगित भएको छ। होइन, यसमा तर यसको सम्पूर्ण जिम्मेवारी चाहिँ प्रमुख प्रतिपक्षले एउटा उत्तर माग्दै गर्दा जवाफ माग्दै गर्दाखेरि प्रधानमन्त्री स्वयं आएर सदनमा उपस्थित भएर यसको चाहिँ जवाफ दिनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। राष्ट्र स्वतन्त्र पार्टी पनि उहाँले जुन प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको छ त्यसको घोर विरोध गर्छ, घोर भर्त्सना गर्छ। तर हामीले आज सदन स्थगित गराएका होइनौँ। हामीले उहाँ सदनमा उपस्थित हुनुपर्छ चाँडोभन्दा चाँडो। आज राति 12 बजीसम्मको समय छ, अझै पनि हामी सदन चलाउन सक्छौँ। आउनुहोस्, प्रधानमन्त्री उपस्थित हुनु पर्यो, आजको सदन बोलाइनुपर्छ। अहिले तत्कालै सदनमा बसेर उहाँले उत्तर दिएर यो जवाफदेहिता प्रस्तुत गरेपछि त्यो मिटर ब्याजी सम्बन्धीको जुन मूलकी संहिता ऐन छ त्यसलाई अगाडि सारेर आज जसरी पनि यो पारित गरिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। हामीलाई त बोल्न दिएको थिएन नि त, हामीलाई बोल्न दिएको थिएन नि त, हामी त्यस पक्षमा छौँ भन्न चाहन्छु। प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ र आज राति 12 बजीसम्म भए पनि जसरी पनि यो जवाफ दिनुपर्छ र सदन चलाउन सकिन्छ। बैठकको लागि त पर्सिको समय तोकिसक्यो, 3 बजेको लागि अब तोकिसक्यो। त्यसै कारणले त यो गलत भइरहेको छ, यो पोलिटिक्स प्रपरली भइरहेको छैन नि त। यही त एकदम हामीले नचाहेको एउटा बेइमानको राजनीति भइरहेको छ, यो सबै पुराना दलहरूको मिलेमतोमा भइरहेको छ भन्न चाहन्छु। हस्, धन्यवाद। जस्तो अघि तपाईँले जस्तो जोड्नुभयो भरे राति 12 बजीसम्म भए पनि यो संसद सुरु गर्नुपर्छ भन्ने तपाईँले धारणा राख्नुभयो, तर सबै सांसदहरू त गइसके नि, तपाईँहरू सबैजनालाई मिलाएर राति 12 बजीसम्म भए पनि यो संसद सुरु गरौँ, आज विधेयक पास गरौँ भन्न त सक्नुहुन्छ? त्यो चाहिँ किन सक्नुहुन्छ? हामीले भनिरहेछौँ त यहाँ कोही देखिनुहुन्न नि त। होइन, अब यस्तो हो, सदन स्थगित भइसकेर पर्सिको समय तोकिसकेपछि त सबै सांसदहरू गइहाल्नुहुन्छ नि, होइन, पर्सिको तयारीको लागि जानुहुन्छ, आफ्नो आफ्नो ठाउँमा पुग्नुहुन्छ। तर यो भन्दै गर्दा हामीले राष्ट्र स्वतन्त्र पार्टीको धारणा चाहिँ के हो भनेर तपाईँले सोध्दै मैले यो धारणा प्रस्तुत गरेको हुँ। जसरी हुन्छ आज चलाउनु पर्थ्यो, यो नहुँदै गर्दा स्थगित भएर पर्सीलाई सार्दै गर्दा र त्यो अध्यादेश आज पारित नभएर फेल हुने स्थितिमा पुग्दै गर्दा यो सरकार जिम्मेवार हुनु पर्दैन त। प्रधानमन्त्रीज्यू जस्तो पदमा भएको, गरिमामय पदमा भएको व्यक्तिले आएर त्यो स्पष्टीकरण दिनु पर्दैन थियो त यहाँ? भनेपछि जसरी आज संसद अवरोध भयो, यो एमालेदेखि लिएर काङ्ग्रेसका केही नेता शीर्ष नेताहरूको पनि भ्रष्टाचारमा फाइल मुसिरहेछ, जसरी फाइल खुलिरहेछ, यही भ्रष्टाचारको फाइललाई चाहिँ लुकाउनलाई यो नाटक नौटङ्की भइरहेको जस्तो लाग्छ। हुनसक्छ शङ्काको घेरामा पर्नु भएको छ उहाँहरू, हामी शङ्का गर्न बाध्य भएका छौँ, गर्नु पनि पर्ने अवस्था छ। होइन, राष्ट्र स्वतन्त्र पार्टीले त्यो आज संसद अवरुद्ध गर्नको लागि कुनै पनि भूमिका छैन भन्न चाहन्छु। हामीले त त्यहाँ उठेर आकस्मिक समय माग गर्दै गर्दा हामीले राख्न खोजेको अभिव्यक्ति त बाहिर आएकै छैन नि त। होइन, देख्नु भएको छ, हामीले संसद अवरोध गरेका होइनौँ। आज हामीले जुन अध्यादेश जारी आउँदै थियो, पारित हुने प्रक्रियामा थियो, त्यसको लागि त हामीले तयारी गरेर आएका थियौँ। आज जसरी पनि हामीले त्यो पास गर्नुपर्छ भन्ने पक्षमा हामी थियौँ, तर बिचमा यहाँ कारणवश संसद अवरुद्ध भएको छ। म के भन्न चाहन्छु भने आज 3-4 कार्यसूचीमा यो अध्यादेशको राखिएको थियो, अध्यादेश पारित भइसकेपछि यसलाई एउटा विधेयकको रूपमा सदनले पारित गरिसकेपछि पनि त त्यो कुरा उठाउन सकिन्थ्यो।
होइन हो प्रधानमन्त्रीज्यूले आएर कुरा राख्नु पर्थ्यो. हाम्रो राष्ट्रियतामाथि आँच आउने कुरा छ, हाम्रो जनताको सार्वभौमिक मत अधिकारमाथि मत हालेर हामीले मत हालेर बनाएको प्रधानमन्त्री हो नि त. त्यो प्रधानमन्त्री बनाएको हाम्रो सार्वभौमिकतामाथि सांसदहरूले जुन मत राखेका त्यो अभिव्यक्तिमाथि नै आँच आउने खालको कुरा जुन हाम्रो प्रधानमन्त्रीले राख्नुभएको छ उहाँले आएर स्पष्टीकरण दिनुपर्छ, दिनुपर्थ्यो. अझै पनि समय छ, सरकारले चाहे पनि अझै पनि आजै त्यो आकस्मिक बैठक बोलाउन सक्दैन त. पर्सिको समय तोकिएको छ तर आज राति 12 बजेको सम्मको समय छ. तत्कालै यो आकस्मिक बैठक बोलाएर हुन्छ कि के गरेर हुन्छ, प्रधानमन्त्री उपस्थित भएर यसको जवाफ दिनुपर्छ र यो जुन अध्यादेश आएको छ यसलाई चाहिँ हामीले पारित गर्नुपर्छ भन्न चाहन्छु. हुन्छ, हस्, थ्याङ्क यू सो मच. अगाडि नै हेर्नु म यतै बस्दिनँ. मानिन्जु यहाँलाई स्वागत छ, धन्यवाद. आज संसद 3 बजेदेखि सुरु हुन्छ भनेको लगभग 6 बजन लागिसक्यो, संसद सुरु भएको छैन, आधी घन्टाको लागि अवरोध भनेको यो के कारणले अवरोध भयो र किन? यो त यहाँले प्रमुख प्रतिनिधि दल एमाललाई नै सोध्नुपर्ने. आज संसद अवरुद्ध हुनुपर्ने कुनै कारण देख्दैन, होइन. उहाँले जो विषयवस्तु उठान गरेर प्रधानमन्त्रीको राजीनामा माग गर्नुभएको छ त्यो पनि सामान्य नेपालको सन्दर्भमा पहिलोपटक ट्रक लिएर आउने व्यवसाय गर्ने श्रमिक मजदुर चाहिँ अब सरदार प्रीतम सिंहको एउटा पुस्तक विमोचन प्रक्रियामा होइन उहाँ चाहिँ कर्ण प्रचण्डको शुभचिन्तक शुभेच्छु भएको नाताले प्रचण्ड नै प्रधानमन्त्री भए यो व्यावसायिक क्षेत्रमा देखेका समस्याहरू सुशासन समृद्ध विकास हुन्थ्यो भन्ने मेरो शुभेच्छा पहिलेदेखि थियो. त्यस कारण मैले यहाँ प्रधानमन्त्री भइदिए हुन्थ्यो भनेर मैले काठमाडौँ दिल्ली जहाँ हुँदा पनि मैले तपाईँको प्रधानमन्त्रीको शुभेच्छा चाहिँ प्रकट गरेका थिएँ भन्ने सन्दर्भमा त्यो पनि 63-64 सालतिरको कुरा हो. 64 सालमा पहिलोपटक भेट्दा उहाँले जो प्रधानमन्त्रीको चाहिँ एउटा शुभेच्छा राख्नु भएको थियो ठिक अहिले उहाँ आइपुग्नु हो, उहाँ इमान्दार हुनुहुन्छ, व्यावसायिक सामाजिक क्षेत्रमा मात्र होइन राजनीतिक क्षेत्रमा पनि चासो राख्नुहुन्छ भनेर त्यो पनि सरदार प्रीतम सिंहको कुरा उहाँले भनिदिया, कर्ण प्रचण्डको कुरा होइन, त्यो अहिलेको कुरा होइन, त्यो 20 वर्ष अगाडिको एउटा भावना हो त्यो, होइन. भावनाको कुरा गर्दाखेरि राजनीतिमा ल्याएर सदनमा ल्याएर है इन्डोर्स गरेर त्यो पनि सदन अवरुद्ध गर्ने प्रधानमन्त्रीको राजीनामा कुरा नै उहाँहरूले जस्तो देश बेचिया छैन, कुनै राष्ट्रघाती सन्धि गरिया छैन, कुनै भ्रष्टाचार गरिया छैन. उहाँहरूको संस्थागत भ्रष्टाचारका काण्ड फाइल खोल्दा हामी हैरान भएको छौँ, भर्खर सुरुवात भएको छ. उहाँहरूलाई के छ भने यो सरकार टिको भने सबै भ्रष्टाचारका फाइल संस्थागत भ्रष्टाचारका फाइल खुल्छन्, सबै आफूभित्र रहेका भ्रष्टहरू जेल जान्छन् किन केही त जेल गइसके, फेरि यो जेल जाने प्रक्रिया निरन्तर अगाडि बढ्ने भयो भने उहाँलाई चिन्ता छ, ईर्ष्या छ. अझ आज त के थियो भने यो चाहिँ अब मिटर ब्याज पीडितहरूको चाहिँ यो मिटर ब्याज पीडितहरूलाई न्याय दिने गरी होइन ऐन ल्याइँदै थियो, मिटर ब्याजीहरूलाई चाहिँ कारवाही गर्ने ऐन ल्याइँदै थियो र त्यहाँ पनि उहाँहरू जोडिन्छ फेरि होइन उहाँहरूका भ्रष्ट मान्छेहरू जोडिन्छन्. त्यसमा अहिले पछिल्लो चरणमा सुशासन समृद्धि र सामाजिक न्यायको क्षेत्रमा कर्ण प्रचण्डको नेतृत्व सरकारले गरेको जो काम छ त्यो कामप्रति उहाँहरूको ईर्ष्या हो, डाह हो, पूर्वाग्रह हो. आज संसद अवरुद्ध गर्नुपर्ने कुनै पनि कारण छैन. त्यस कारण अहिले उहाँहरूले राजनीति ढङ्गले गर्न लाग्नुभएको छ उहाँहरूको गम्भीर समस्या छ. राजनीति ढङ्गले सोध्नु पऱ्यो नि. सदनमा बहस उठान गर्न पाइयो, विश्वस्त राख्न पाइयो, तर कमसेकम कर्ण प्रचण्डको स्पष्टीकरणको माग त उहाँले गर्नु ठिकै थियो. राजीनामा माग गर्ने कुरा चाहिँ त्यो आफ्नो जायज किन छैन भने जुन दिन अङ्कगणित हिसाबले सरकार अल्पमत पर्छ त्यसपछि मात्र राजीनामा दिइन्छ, होइन. सत्ता सारा दलबिच कुनै समस्या छैन, गठबन्धन सरकार हो, उहाँहरूले हिम्मत बहुमत जुटाएर ल्याउनु भने स्वत के हुन्छ, नैतिकता आएर त्यसपछि राजीनामा दिइन्छ. त्यस कारण उहाँहरूले अहिले राजीनामा माग्नु नै के हो अनैतिक विषय चाहिँ सदनमा इन्क्लुड गर्नुभयो. त्यति मात्र भएन, सामान्य सभामुखले फेरि अर्को गल्ती गर्नुभयो. सदनमा मान्य सांसदले बोल्दै गर्दा कि त उहाँले बोल्न दिनु हुँदैन थियो, मान्य सांसदले बोल्दै गर्दा के गर्नुभयो, बिचैमा स्थगित भनेर उठेर हिँड्नुभयो, होइन. कि त उहाँले बोल्नै दिनु हुँदैन थियो कि बोलिसकेपछि चाहिँ सदन स्थगित गर्नुपर्थ्यो. त्यो उहाँले सिङ्गो सभाको चाहिँ अब अपमान गर्नुभयो, होइन. सिङ्गो चाहिँ अब त्यो सदन सञ्चालन सम्बन्धी चाहिँ जो विवेक पुर्याउनु भएन त्यहाँ पनि गम्भीर समस्या थियो. सामान्य सभामा पनि देखियो र प्रमुख प्रतिनिधि दल एमालेमा पनि गम्भीर समस्या चाहिँ आज देखिएको छ. जसरी सभामुखको कुरा गर्नुभयो, सभामुख त कहिले नै विवादमुक्त भएको छ कुनै राजनीतिक दलकोबाट होस्, अहिलेको त एमालेकै हुनुहुन्छ. उहाँले चाहिँ एमालेकोबाट निर्वाचित भएर सभामुख भएको हिसाबले चाहिँ उहाँहरूको पक्षमा चाहिँ भूमिका खेलेको जस्तो लागेको भन्न खोज्नुभयो. सभामुख त हामीले बनायो नि, मैले भोट हालेर सभामुख बनायो, मैले भोट हालेर सभामुख बनाएँ, तर मेरै अभिव्यक्ति स्वतन्त्रतामाथि उहाँले के हेर्नु कुण्ठित गर्नुभयो, रेकर्डबाट हटाउनु यहाँलाई थाहा छ. र आजै पनि उहाँले जुन मान्य सांसदले बोल्दै हुन्थ्यो उहाँकै हातले भोट हालेर चाहिँ सभामुख हुनुभएको हो, नत्र भने उहाँ त्यो सभामुखको च्याम्बरमा हुनुहुन्थ्यो अथवा चेयरमा हुनुहुँदैन थियो. र उहाँले बोल्दै गर्दा बिचैमा
स्थगित गरेर हिँड्न मिल्छ, त्यस्तो अपमान गर्न मिल्छ? त्यो उहाँले चाहिँ एमालेको कारिन्दा जस्तो बन्न मिल्छ र? मिल्दैन नि त। उहाँ त सभामुख हो, उहाँले निष्पक्षता कायम गर्नु पऱ्यो, प्रतिनिधि निमालीको चाहिँ अब पालना गर्नु पऱ्यो, होइन, संविधानको पालना गर्नु पऱ्यो, संविधानको संरक्षण गर्नु पऱ्यो, किन संसदको कमान्डर उहाँ हो नि त, होइन। सामान्य सभामुखको आज पनि विवेक पुगेन अथवा बदनियत थियो, त्यो त उहाँ आफै जान्नुहुन्छ। तर त्यो चाहिँ के भने, सदनको अपमान, सभाको सिङ्गो प्रतिनिधि सभाको अपमान हुने काम चाहिँ सभामुखबाट पनि भएको छ भने, होइन, सिङ्गो यो अराजनीतिक ढङ्गले सदनलाई अलि अराजक, अशिष्ट, अमर्यादित बनाउँदै गएर जनतामा भ्रम पार्न सकियो भने, कमल प्रचण्डको नेतृत्वको जो सरकार छ, जसले भ्रष्टाचार नियन्त्रणको सङ्कल्प गरेको छ, सबै भ्रष्टहरूलाई जेलमा कोच्ने सङ्कल्प गरेको छ, हो यो भ्रष्टहरू जेल जाने कुरामा त्रसित भएर के भएको छ, कमल प्रचण्डको राजीनामा माग गरेको कुरालाई चाहिँ आम जनताले पनि बुझ्छन्। यो कुनै चाहिँ अब दिल्ली काठमाडौँसँग सम्बन्धित विषय पनि हो, राजनीति विषय होइन। यहाँलाई थाहा छ, ती प्रीतम सिंह राजनीति पात्र होइनन्, त्यो त तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझाएको छु। तर उहाँले मलाई भन्दाखेरि त उहाँ स्वयंले गरे भन्ने बुझिन्छ, त उहाँले जुन बोल्दाखेरिको शब्द चयनले त अलिकति उहाँलाई अप्ठ्यारो पारे हो नि त, त्यो शब्द चयन त याद गर्नुपर्छ भन्ने जस्तो लाग्दैन। मैले त्यो भने त्यो राजनीति होइन, उहाँले प्रस्तुत गर्नु त्यो भावना हो, एकपटक भन्नुभएको नि त्यहाँ त मैले प्रश्न सुन्नु होला, एकपटक मलाई प्रधानमन्त्री बनाउन काठमाडौँका पनि सबैलाई भेटेर दिल्लीसम्म गएर पनि उहाँलाई प्रधानमन्त्री प्रचण्ड भइदिनुहुन्थ्यो भन्दै हिँड्नुभएको, उहाँ मेरो शुभेच्छक हो, शुभेच्छु भएकै नाताले म यो कार्यक्रममा उहाँको चाहिँ पुस्तक विमोचन कार्यक्रममा आइनँ, त सामान्य एउटा कार्यक्रममा उहाँ जा प्रधानमन्त्री जानु पर्दैनथ्यो भन्ने सन्दर्भमा विरासत इतिहास यसो सम्झेको हो। कमल प्रचण्डको बानी के छ भने, जे छ त्यो व्यक्त गरिदिने, भित्र उहाँ एमालेको जस्तो बाहिर एउटा भित्र अर्को भन्ने हुँदैन, उहाँलाई सबै चिज अहिलेसम्म जे छ त्यो व्यक्त गर्ने, भित्र बाहिर एउटै भएको नाताले गर्दा त्यो बेलाको भावनात्मक कुरा उहाँले त्यहाँ प्रस्तुत गरेको हो, त्योभन्दा बाहेक केही होइन, यो राजनीति विषय नै होइन। त्यस्तो राजनीति विषय होइन भनिराख्दा सभामुखको जुन भूमिका भयो, यहाँ त प्रधानमन्त्रीको राजीनामा भन्दा पनि सभामुख चाहिँ परिवर्तन गर्ने जस्तो अवस्था देखियो नि त, के जस्तो लाग्छ? यस्तो छ, अहिले सभामुखको भूमिका आम जनतालाई थाहा छ, नियमित छ महिनाको सरकार सदन सञ्चालनमा उहाँले थोरै पनि आफूलाई परिवर्तन गर्नुभएको छैन। संसद चाहिँ एउटा प्रतिनिधि सभा नियालीको मात्रात्मक रहेछ, सदन सञ्चालन गर्ने प्रयत्न पनि गरिराख्नु भएको छैन। यो विषयमा हामीले निरन्तर टिप्पणी उठाइरहेको छौँ, उहाँलाई पनि हामीले सुझाव दिइरहेको छौँ, कमसेकम तपाईँ निष्पक्षता कायम हुनुपर्छ, होइन, संसदमा चाहिँ कमसेकम निष्पक्षता कायम गरेर न्युट्रालिटी कायम गरेर चाहिँ तपाईँले सदन सञ्चालन गर्नुपऱ्यो, नेतृत्व गर्नुपऱ्यो भनिराखेको छ, होइन। यो अहिले हामी चाहिँ सभामुख परिवर्तन गर्ने भन्ने हाम्रो चाहिँ दिल दिमागमा छैन, तर हामीले कमसेकम उहाँ चाहिँ सचिनु पऱ्यो, उहाँले न्युट्रालिटी चाहिँ निष्पक्षता कायम गर्नुपर्ने भन्ने हाम्रो आग्रह चाहिँ निरन्तर जारी रहन्छ। जस्तो तपाईँहरू राजीनामा माग जायज छैन भन्नुहुन्छ एकतिर, अर्कोतिर विपक्षका त सबैजना एकजुट भएर उहाँको राजीनामा माग गरिरहेछ। आज पनि संसद कतिखेर सुरु हुन्छ, 6 बजिसक्यो। अब माओवादीले चाहिँ यो विषयलाई कसरी सुल्झाउँछ क्या? हिजो अस्ति पनि भर्खर भेट्नु भएको थियो अध्यक्षजीलाई, होइन, यो सुल्झाउनु पर्ने विषय राजीनामा नभइकन त सुरु हुँदैन सभा भन्नुभएको छ, उहाँलाई थाहा रहन्छ संसदमा प्रधानमन्त्री चाहिँ कसले चुन्छ, सांसदहरूले चुन्छन्, बहुमत सांसद पुर्याएर आउनुहोस् न, सो त हामी राजीनामा दिइहाल्छौँ। सरकारलाई अथवा बहुमत सांसदहरूको चाहिँ अब अधिकारलाई कुण्ठित गर्न मिल्छ अल्पमतले? अल्पमतको सम्मान गर्ने, बहुमतले शासन गर्ने हो यो डेमोक्रेटिक व्यवस्था, संसदीय व्यवस्था त्यही हो। त्यो न्यूनतम संसदीय अङ्कगणितको पनि ख्याल नगरिकन, होइन, आफू कमजोर हुने र अर्को निर्वाचनसम्म जाँदाखेरि सबै कि जेल जानुपर्ने, लाइनले जेल जानुपर्ने विषयमा उहाँहरू डराउनु भएको छ। उहाँहरूलाई राम्रोसँग थाहा छ आफ्ना कमजोरी, दुनियाँमा व्यक्तिले आफूले आफूलाई ढाँट्न सक्दैन, उहाँहरूका कमजोरी उहाँहरूलाई थाहा छ, ती सबै कमजोरीहरू के हुने भए, एकपछि अर्को अनुसन्धान दायरमा आउने र अपराधको प्रकृति आधारमा दण्डित हुने भएपछि अर्को पटक त निर्वाचनमा उठ्ने पात्रै खोज नभेटाउने स्थिति पनि देखिन्छ। संस्था भ्रष्टाचारको कमान्डरहरू हुनु, त्यो ती कमान्डरहरू अहिले के भन्छ, आत्तिका छन्, उत्तेजित भएका छन्, डराएका छन्, रात दिन उहाँहरूलाई निद हराम भएको छ, र कहीँ न कहीँ के गर्छन्, यो चाहिँ सरकारलाई कमजोर बनाउने, होइन, यो सरकारले लिएका चाहिँ अब सुशासन सम्बन्धी सामाजिक न्यायको क्षेत्रमा लिएका स्टेपहरूलाई कमजोर बनाउने र भ्रमित पारेर सरकारलाई चाहिँ ढाल्न सकिन्छ कि, आइसोलेसन र डोमिनेसनमा पार्न सकिन्छ कि, निरुत्साहित बनाउन सकिन्छ कि, यो भ्रष्टाचार विरोधी फाइलहरू रोक्न सकिन्छ कि? हिजो त रोक्नु भएको थियो नि केपी ओलीकै नेतृत्व सरकारमा ललिता निवास काण्डको चाहिँ अख्तियार मार्फत मान्यदेव वक्ताले, अझ मान्यदेव वक्ताले यो मुद्दा नचल्ने भनेर निर्णय गरेको थियो 1977 सालमा, अहिलेको सरकारले खोलिदियो फेरि, हो उहाँलाई त्यस्ता त वाइट बडी गोकर्ण रिसोर्ट अथवा गिरिबन्धु टी स्टेट यस्ता धेरै फाइलहरू खोल्ने डरले उहाँहरूले अहिले यो बाहना निकाल्नु भएको। जस्तो यो बाहना निकालिरहेछ तपाईँहरू सुल्झाउने भन्ने छलफल गर्ने भन्नुहुन्छ, उहाँहरू त एनी हौ उहाँको स्पष्टीकरण पनि नसुन्ने, प्रचण्डज्यूको जसरी हुन्छ उहाँको राजीनामा पछि मात्रै हामी कुरा राख्ने भन्ने कुरा गर्नुभएको छ नि त, कसरी अगाडि बढ्नुहुन्छ? अब कि प्रचण्ड सरकारले भ्रष्टाचारको फाइल एकतिर बन्द गर्नु पऱ्यो,
अनि आफू राजीनामा प्रधानमन्त्री जोगाउनु पर्यो, उहाँ अब प्रधानमन्त्री जोगाउने कि भ्रष्टाचारलाई जेल खोज्ने, के गर्नुहुन्छ तपाईँहरू? भ्रष्टाचारीहरूको चाहिँ अपराधको प्रकृति आधारमा उनीहरूलाई दण्डित गरिन्छ, होइन? भ्रष्टाचारका फाइलहरू एकपछि अर्को खोल्दै जान्छन्, यो त सुरुवात भएको छ। र अर्को के हुन्छ भने यो सरकार के हुन्छ, 5 वर्षसम्म चल्छ, यो सरकार बहुमत प्राप्त सरकार हो, होइन? उहाँको राजीनामा कुनै तुक छैन। तपाईँ बहुमत पुर्याएर आउनुहोस् न, बहुमत पुर्याएर आएपछि त हामी स्वतः छोडिदिन्छौँ। भ्रष्टाचारको फाइलहरू जुन छ वाइट बडी, त्यसलाई तपाईँले खोल्नुभयो भने तपाईँले राजीनामा दिनुपर्छ भन्ने हिसाबले त मैले पद बचाउनलाई त भोलि गएर भ्रष्टाचारको फाइल बन्द पनि गर्न सक्नुहुन्छ नि। प्रचण्डको त लोभ लाजमा फस्नुहुन्छ भन्ने पनि आरोप लागेछ नि त। अब यस्तो हुँदैन, हामी सरकार जति दिन बस्छौँ, जति घन्टा जति महिना बस्छौँ, भ्रष्टाचार विरोधी आन्दोलन निष्कर्षमा पुर्याउँछौँ। गण प्रचण्डले त्यो सरकार प्रधानमन्त्री पदसँग हाम्रो कुनै सम्बन्ध छैन। जति दिन बसिन्छ त्यति दिन हामीले सुशासन प्रदान गर्ने कुरा, सामाजिक न्याय प्रदान गर्ने र समृद्धि विकास र समृद्धि नेतृत्व गर्ने प्रक्रियामा सरकार स्पष्ट छ। सत्ता सारको बिचमा चाहिँ न्यूनतम साझा कार्यक्रम त्यही लेखेको छ। सत्ता सार दलले चाहिँ त्यो म्यान्डेट दिएको छ गण प्रचण्ड नेतृत्व सरकारलाई। त्यस कारणले गर्दा प्रचण्ड नेतृत्व सरकारलाई जे म्यान्डेट गठबन्धन दलले दिएको छ त्यो म्यान्डेटकै जगमा उभिएर हामीले सरकार सञ्चालन गर्छौँ, न्याय निरूपण गर्छौँ, विकास समितिको नेतृत्व गरिन्छ। यो सरकार निरन्तर 5 वर्षसम्म चल्छ। एमाले सरापिया भएर चाहिँ यो सरकार ढल्दैन। एमाले सरापेको भरमा पनि सर्दैन। भोलि यदि भविष्यमा गएर प्रधानमन्त्रीको पोस्टलाई बचाउनलाई चाहिँ भ्रष्टाचारको फाइल बन्द गर भन्ने अप्सन आयो भने त्यो अप्सन स्वीकार्ने कि नस्वीकार्ने अहिलेको सरकार? होइन, यो सरकार एउटा त त्यो तागतै छैन। अङ्कगणितीय हिसाबले चल्छ सदन, मैले भनिहालेँ, सरकार अङ्कगणितीय हिसाबले बन्छ। बहुमत प्राप्त जसले गर्छ त्यसले सरकार सञ्चालन गर्छ, प्रधानमन्त्री उसको हुन्छ। त्यति पनि न्यूनतम राजनीति चाहिँ मूल्य मान्यता पनि उहाँहरूले बुझ्नु पर्यो, जनताले बुझेको छ, उहाँहरूले बुझी बुझ पचाइराख्नु भएको छ। उहाँहरू त यति बेर कस्तो हुन्छ, दिनलाई रात भन्नुहुन्छ, दिन छ भने दिन किन भयो भन्ने, रात भए रात किन भयो भन्ने, बसे किन बसिस् भने, उठे किन उठिस् भन्ने, प्रधानमन्त्रीको पोस्ट रोज्ने भन्ने हो। हामीले प्रधानमन्त्रीसँग चाहिँ कुनै भ्रष्टाचार विरोधी अभियानलाई प्रधानमन्त्रीको कुर्सीसँग सार्दैन, सम्झौता गरिदिन, कुनै पनि हालतमा हामीले चाहिँ अगाडि बढ्छौँ। जस्तो पछिल्लो समय तपाईँलाई पनि एउटा के अलिकति टिकाटिप्पणी भएको छ भने तपाईँले चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ कहिले पनि गलत देख्नुहुन्न, उहाँको राइट ह्यान्ड भएर काम गर्नुहुन्छ, उहाँलाई बचाउने कोसिस पनि गर्नुहुन्छ भन्नुहुन्छ, जसरी अभिव्यक्त दिनुहुन्छ त्यो पनि भन्ने टिकाटिप्पणी अलिक धेरै सुन्न थालेको छ, यसमा तपाईँको के भन्नुहुन्छ? यस्तो छ, हामी सहीलाई सही भन्न सक्नुपर्छ, गलतलाई गलत भन्न सकिन्छ, होइन? सामान्य प्रधानमन्त्री गभर्नर प्रचण्डको नेतृत्व सरकारले यति धेरै भ्रष्टहरूलाई चाहिँ जेल पठाएको छ कि नराम्रो भन्नु, 6 महिनाको यो चाहिँ सरकार सञ्चालनको हामीले अनुभव गर्दा, समीक्षा गर्दाखेरि, होइन, मजदुरसँग सम्बन्धित छ, वैदेशिक मजदुरहरूसँग चाहिँ राम्रा कामहरू, चाहे त्यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम हो, टेलिमेडिसिन कार्यक्रम हो, श्रम स्वीकृतिका कुरा हुन्, विदेशमा बस्ने श्रम मजदुरहरूलाई चाहिँ मतदानको अधिकारको कुरा हुन्, सबै चिजहरू जनताको सेवासँग जोडिएर व्यवस्थित ढङ्गले जनताको सरकार हो यो सरकार, जनताको सरकार र जनताको लागि बनिया हो यो सरकार भन्ने अनुभूति दिलाउने गरी, जनता उत्साह र ऊर्जा पैदा हुने गरी चाहिँ गण प्रचण्ड नेतृत्व सरकार चलेको छ, अनि कसरी नराम्रो भन्ने? नराम्रो जुन दिन हुन्छ त्यो दिनको चाहिँ आलोचना गरिन्छ। मैले भने बजेट विनियोजनको सन्दर्भमा, होइन, तपाईँहरूलाई थाहा छ, बजेट विनियोजनमा देखेका केही कमजोरीहरू मैले दृढतापूर्वक उठाएको छ। नराम्राहरूको चाहिँ आलोचना गर्ने, राम्राको समर्थन गर्ने प्रक्रियामा म दृढ छु, प्रतिरोध छु। अहिले गण प्रचण्ड नेतृत्व सरकारले राम्रा काम गरेको छ, त्यस कारण राम्रा कामको प्रचार गर्नुपर्छ, होइन, राम्रा कामको सम्मान गर्नुपर्छ, राम्रा काम गर्नेलाई उत्साहित चाहिँ कमसेकम ऊर्जा थपिदिनुपर्छ भन्ने विषयमा प्रश्न छ। त्यस कारणले मैले यो सरकारको चाहिँ समर्थन गरेको। धन्यवाद। हुन्छ, छलफल गर्दै गरौँला भनेर सत्तापक्षका दलहरूबाट अनुरोध गऱ्यौँ, तर उहाँहरू तयार हुनु भएन। दुःखको कुरो, देशव्यापी रूपमा मित्र ब्याज पीडित जो आन्दोलनकारी छ, जनता छ, र केही केसहरू अगाडि बढेको छ, त्यसको लागि कानुनी शून्यता हुने हो कि अहिले कोही ठुनामा रहेका छन्, कोही मुद्दा चलिरहेको छ, त्यो अवस्था अहिले जटिल बनेको छ। तत्काललाई कानुनको शून्यताको अवस्थामा पुगेको छ। यसमा चाहिँ अलिकति दुःखद पक्ष नै हो, प्रमुख प्रतिपक्ष लगायतका दलका साथीहरूले सहयोग गर्नु भएन माननीयज्यूहरूले, यही नै हो। त्यसैले हामीले अनुरोध पनि गर्यौँ तर सम्भव भएन। प्रधानमन्त्रीज्यूको राजीनामाको विषयमा अन्तिमतिर आउँदा नेकपा एमालेका सचेतकजीले सरकारबाट पहल होस्, हामी यसबारेमा संवादको लागि तयार छौँ भन्नुभएको हुनाले यसमा सकारात्मक रूपले लिएका छौँ हामी। राजीनामै चाहियो भनेर जानुभयो, किनभने उहाँहरूले मागेको राजीनामा हो,
राजीनामा मागेको व्यक्तिले बैठक पहल गर्नुस् या दलहरू नेताहरू बोलाउनुस् भन्ने कुरो त मिल्दैन थियो। तर कमसेकम प्रधानमन्त्रीले पहल गर्नुभयो भने, सरकारले पहल गर्यो भने केही उपायहरू निस्किन्छ भनेर उहाँ उठेर जानुभएको सभामुखजी सहितको बैठकमा त्यो कुरा राख्नुभएको हुनाले यो सकारात्मक कुरा हो। शीर्ष नेतृत्व बसेर यसमा उहाँहरूका भावनाहरू, उहाँहरूका विरोधहरू, प्रधानमन्त्रीले बोलेका सन्दर्भहरू यसलाई छलफल गरेर हाउस सुचारु रूपले लान सकिन्छ भन्ने सम्भावना देखिएको छ। यसलाई हामीले सकारात्मक रूपले लिएका छौँ। धन्यवाद। माननीयज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। आज संसद के कारणले अवरोध भयो, यत्रो बेर भयो सुचारु भएको छैन, कारण के? अब प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलका अब सांसदहरू माननीयज्यूहरूले अवरोध गर्नुभएको कारणले गर्दा संसद चाहिँ अब आज दिनभरि चल्न सकेन र अहिले भर्खर चाहिँ हामी प्रमुख सचेतकहरूको बैठक बसेर सहमुखजीको चाहिँ अब रोबरमा चाहिँ बैठक बस्यो र त्यो बैठकले भोलि 1 बजेसम्मको लागि स्थगित गर्ने भनेको सहमति भयो र भोलि 1 बजे चाहिँ अब संसद बस्छ। त्योभन्दा अगाडि अब सहमति गर्ने प्रयास चाहिँ हुन्छ। जस्तो यही विषयमा राजीनामा माग्नु चाहिँ कतिको जायज हो? अब यो जायज नजायज त अब नेकपा अब एमाले राजीनामा मागेछ होइन, अब त्यो नेकपा एमालेको प्रश्न हो किन राजीनामा माग्यो, के कारणले माग्यो, अब त्यस्तो नेकपा एमाले जवाब दिन्छन् होइन। अब हाम्रो भनाइ के हो भने, अब कुनै मिडियामा आउने आएको अभिव्यक्तिले गर्दा राजीनामा मिनै माग्नुपर्छ भने कुरा ठिक होइन। मिडियामा धेरै कुराहरू आउँछ, त्यसको पुष्टि गर्नुपर्छ, बरु प्रधानमन्त्रीको जवाब दिनुपर्छ, प्रधानमन्त्रीजीलाई जवाब आएर संसदमा दिनुपर्छ र त्यो जवाब दियो भने सन्तोषजनक जवाब आयो भने अब निश्चित रूपमा कुराहरू मिलिहाल्छ। त्यस कारण प्रधानमन्त्रीको जवाबसम्म लिनुपर्छ, तर राजीनामा माग्ने कुरा अलिक ठिक भएन। उहाँको राष्ट्रियता हितको विषयमा भएन, उहाँले चाहिँ भारतको एजेन्टबाट चाहिँ आफूले पलाइसकेको भएकै यसले गरेर भोलि देशको हितमा काम हुँदैन भन्ने आरोप लागिरहेछ नि त, तपाईँहरू चाहिँ उहाँकै सपोर्टमा किन? होइन, हामी कसैको सपोर्ट र कसैको विरोधमा छैन। सरकारको अब सरकार हामी बनाएका छौँ होइन, प्रधानमन्त्री प्रचण्डजीलाई हामी मत दिएका छौँ, हामी उहाँको साथमा छौँ। तर उहाँले कुनै गल्ती काम गर्नुहुन्छ, कुनै गल्ती टिप्पणी दिनुहुन्छ भने त्यो टिप्पणीको साथमा हामी हुँदैन होइन। त्यस कारण प्रधानमन्त्रीजीले मलाई लाग्छ कि हाउसमा आएर आफ्नो अभिव्यक्तिहरू दिनुपर्छ, आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्नुपर्छ। उहाँले बोलेको कुरा सही हो या गलत हो होइन, के कुरा हो, मिडियामा आएको कुरा हो, पहिला प्रधानमन्त्रीजीले आफ्नो जवाब दिनुपर्छ। तपाईँले जवाब दिनुपर्छ भनिराख्दा जसपा जहिले पनि इन्डियाको रोहरमा चलेको छ, भोलि गएर प्रचण्डलाई पनि त्यही भएर सपोर्ट गर्यो भन्ने आरोप लाग्यो भने चाहिँ के कसरी जस्टिफाई गर्नुहुन्छ? होइन, यो गलत कुरा हो। जहिले पनि मधेसलाई अब भारतसित जोडेर जुन हेर्ने दृष्टिकोण छ त्यो चेन्ज गर्नुपर्छ, किनकि महाकाली होइन बेच्ने को हो सबलाई थाहा छ होइन, हरेक कुरामा कसले के यो सहमति गर्छ सबले कुरो थाहा छ, तर आउँछ मधेसपट्टि मधेसी दलमाथि। त्यस कारण यो अभिव्यक्ति जोड्नु चाहिँ गलत कुरा हो, हाम्रो त्यसमा कुनै लेना लेना छैन है। र रह्यो कुरा कि सामान्य प्रधानमन्त्रीको जुन प्रकारको अभिव्यक्तिहरू सुनिरहेको छौँ हामी, मिडियामा आएको छ, त्यस्तो अभिव्यक्ति अगर दिनुभएछ भने त्यो गलत कुरा हो, निश्चित रूपमा गलत कुरा हो। त्यस कारण प्रधानमन्त्रीजीले आफ्नो चाहिँ जवाब संसदमा आएर दिनुपर्छ र क्लियर गर्नुपर्छ। जस्तो यस्तो विशिष्ट व्यक्तिहरूले चाहिँ बोल्दाखेरि सभाहरूमा चाहिँ अलिकति ध्यान पुऱ्याउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? एकदमै ध्यान दिनु, ध्यान पुऱ्याउनुपर्छ, ध्यान पुऱ्याउने कुरा पनि हो होइन। त्यस कारण अगर त्यस्तो अभिव्यक्ति दिनुभएछ भने त्यो गलत कुरा हो, दिनुभएछ भने अहिले संसदमा आफ्नो कुराहरू राख्नुपर्छ, म दिएको छैन, यो गलत कुरा हो, यो भन्नुपर्छ प्रधानमन्त्रीजीले। त्यसै कारण अब आज त संसद इन्डियनै भयो, अब भोलि 1 बजे बैठक बस्छ र मलाई लाग्छ 1 बजेभन्दा अगाडि सहमति हुने प्रयास हुन्छ, सहमति भएन भने अब केही न केही नयाँ बाटो निस्किन्छ। हुन्छ, हस् त, धन्यवाद। संसद अवरोध भयो, तपाईँहरू विपक्षीले पनि सहमति जनाएर अवरोध गर्नुभएको कि एमालेको मात्रै सहमतिमा अवरोध भएको? होइन, यस्तो छ, अब यो विषय त प्रतिपक्षले मात्र होइन सत्ता पक्षले पनि उठाउनु पर्ने विषय हो, किनभने देशको कार्यकारी प्रमुखले यो देशको कानुन, संविधान, संसद यो सबैलाई अवमूल्यन गरेर जे कुरा आएको छ त्यो कुरा गम्भीर छ। यसर्थ सल्लाह त अब हाम्रो खास यो कुनै रणनीतिक सल्लाह होइन, तर यो विषयमा संसदलाई जानकारी हुनुपर्छ, यो विषयमा स्पष्ट पार्नुपर्छ, किनभने यो सानो कुरा होइन।
यो देशमा संविधान छ, कानुन छ, सार्वभौम संसद छ, प्रधानमन्त्रीको कसरी निर्वाचन हुन्छ, प्रधानमन्त्री कसरी पाउँछ त्यसले भन्ने विधि विधान छ, त्यो सबै कुरा छोडेर कार्यकारी प्रमुख जस्तो मान्छेले मलाई चाहिँ नि यहाँले यसरी हेल्प गरेर म यसरी यो चाहिँ नि भएन, यसको यसको कुरा यसको स्पष्टता मागेको, यसको लागि संसदमा कुरा भएको, तर अब स्थिति अलि परतिर गएर संसद स्थगित भयो र चल्ने स्थिति पनि रहेन। जस्तो तपाईँहरूले क्रिएटिभिटीको भूमिका खेल्छु भनिराख्नु भएको छ संसदमा विपक्षी बसेर, तर यहाँ के देखिरहेछ भने उहाँको पनि राइट्सको कुरा आउँछ, उहाँले जवाफ दिन्छु भन्दा तपाईँहरू अवरोध गर्ने यहाँ चाहिँ कस्तो देखियो भने तपाईँहरू एमालेसँग जसरी तपाईँहरूको नाम जोडिन्छ नि उपग्रह भनेर, बारम्बार संसदमा चाहिँ तपाईँहरूको त्यही भूमिका देखिन्छ, जस्तो आजको भूमिका पनि त्यस्तै देखियो नि त। त्यस्तो होइन, पहिलो कुरा उहाँहरूले जवाफ दिन्छु भनेर भन्नुभएको छैन, किनभने जवाफ दिनलाई प्रधानमन्त्री संसदमा आउनुभयो भने उहाँलाई रोक्न मिल्दैन, होइन त्यो हाम्रो कुरा होइन, त्यो एमालेको कुरा हो, त्यो हाम्रो कुरा होइन, त्यो एमालेका साथीहरूले सोध्नु होला। र अर्को कुरा जुन एमालेसँग भन्नुभयो, हेर्नुहोस् हामी आज प्रतिपक्षमा छौँ, प्रतिपक्षमा हुँदाखेरि एमाले मात्रै हुँदैन, काङ्ग्रेस हुन्थ्यो भने पनि प्रतिपक्षका केही एउटा सहकार्य हुन्छ, त्यस्तो चाहिँ होइन। अब त्यो राजीनामाको विषय चाहिँ नि एमाले राखेको विषय, उहाँहरूको त अब संसदीय दलको बैठक बसेर नै निर्णय गर्नुभएको रहेछ होइन, त्यो उहाँको कुरा भयो। हाम्रो चाहिँ नि कस्तो भने यस्तो महत्त्वपूर्ण समयमा आज यसै पनि हेर्नुहोस्, तपाईँले हिजोको अस्तिको तपाईँको रविन्द्र मिश्रको द प्रिन्टको आर्टिकल हेर्नुहोस् होइन, यो यावत कुराहरूले यो व्यवस्थामाथि हामीले जो सङ्घर्ष गरेर ल्याएको राजनीतिक व्यवस्थामाथि अनेक किसिमको एक किसिमको आक्रमण भइरहेको बेलामा त्यसको कार्यकारी प्रमुख जस्तो मान्छेले पनि यति सस्तो कुरा, यति संविधान विपरीत कुरा, संसदलाई यति अवमूल्यन गर्ने कुरा गरे पछाडि त कोही पनि चुप लगाएर बस्नु सक्दैन। प्रिन्टको कुरा आयो, जस्तो उहाँहरू प्रचण्डको विरुद्धमा बाहिर देख्नुभयो भनौँ न, अहिले जसरी उहाँ त बाहिरै निस्किनुभयो रुस्टमबाट बाहिरै, र उहाँहरूले फेरि हिन्दू राष्ट्रको लागि भारतसँगै यसरी गुहार मागिरहनु भएको छ, त्यो मजा भएर मलाई चाहिँ नि अब त्यो एउटा विशेष लेखको विषयमा त्यो पार्टीको आधिकारिक हो भन्ने लाग्दैन, त्यस्तो नहोला पनि, तर भारतीय पत्रिकामा त्यसरी छापिन्छ, त्यो चाहिँ नि अब त्यो उहाँहरूको पार्टीहरूले हेर्ने कुरा भयो होइन, उहाँहरूको पार्टीहरूले गर्ने कुरा भयो, तर अब त्यसलाई नै पार्टीको आधिकारिक कुरा त भन्न नमिल्ला। तर जे होस् मैले भन्न खोजेको कुरा के भने, आज हाम्रो व्यवस्था, आज हाम्रो संसद, हाम्रो लोकतन्त्रमाथि सतततैबाट आक्रमण छ, यो कुराको चाहिँ नि बहस, यो कुराको चाहिँ छलफल राजनीतिक रूपमा हुनुपर्छ भन्ने हो। तपाईँले जस्तो राजनीति बहस हुनुपर्छ भनिराख्दाखेरि तपाईँहरूलाई चाहिँ के एउटा आरोप लाग्छ, आफू चाहिँ काम कम गर्ने, आजकल राष्ट्रपतिप्रति अलिकति वृतृष्णा पनि बढाएको छ, काम कम गर्ने, आफ्नो काम पनि नदेखाउने, सत्तापक्ष होस् या विपक्षलाई आरोप लगाएर मात्र जाने भयो 5 वर्ष भन्ने पनि आरोप लागिरहेछ। अनि त्यो अगाडिको कुरा होला, तपाईँले अलिक अगाडिको कुरा सम्झिनु भएको छ, अहिले त हामीले काम गर्ने ठाउँमा संसदमा छौँ, काम गरिरहेका छौँ, तपाईँले देख्नु भएको छ सरकारले बजेट विनियोजन विधेयकमा निर्वाचन आयोग खारेज गर्ने भनेर ल्याउँछ, त्यसलाई हामीले कामै गरेर त्यसलाई त्यहाँबाट हटाउन लगाएका छौँ। आज संसदमा हामी उता गर्ने काम यही हो, अरू काम गर्न त अब भविष्यमा यो स्थिति परिवर्तन भयो भने काम पनि गरौँला। जस्तो यो अहिलेको जुन अग्रस छ एमालेको, कति एमालेका सांसदहरूको पनि नाम जोडिरहेछ नि त, कति त्यो भएर भ्रष्टाचारको फाइल एकपछि अर्को खुल्छ भनेर त यो गर्नुभयो जस्तो लाग्दैन हामीलाई, त्यस्तो लाग्दैन, त्यस्तो नहोस् भने, त्यस्तो हो भने त फेरि त्यसको विरुद्ध हामीले उ गरेका छौँ।